नमस्ते साथीहरू। आज चाहिँ मैले यो कटहरको सिजन सुरु भइसकेकोले कटहर फ्राईको रेसिपी लिएर आएको छु, मसला कटहरको रेसिपी। यसको लागि साथीहरू मैले एउटा यो सिँगै 2 किलो जतिको कटहर लिएको छु हैन। यसलाई चाहिँ मैले अब यहाँ केलाउँदैछु। यसको बोक्राहरू मजाले चाहिँ यसरी तास्नुभयो भने सजिलो हुन्छ साथीहरू, यसरी तास्नको लागि। र कटहर तास्नु चाहिँ एकदमै गाह्रो काम पनि हो साथीहरू हैन। यसमा हातमा चोपसोप लाग्ने पनि हुन्छ। हेर्नु त कति मजाले चाहिँ भएको छ, हातमा पनि केही लागेको छैन। र तपाईँहरू पनि यसरी नै कटहरलाई चाहिँ छिल्न सक्नुहुन्छ र यसलाई सानो सानो टुक्रा गर्ने यसरी हेर्न सक्नुहुन्छ साथीहरू। राम्ररी चाहिँ मसिनो मसिनो टुक्रामा काट्नुपर्ने हुन्छ। यो चाहिँ पिस पिस बनाएर हेर्नु मैले यसलाई राम्ररी काटिसकेको छु। कति राम्रो देखिएको छ। यसको लागि साथीहरू मैले एउटा उसमा भाँडोमा पानी बसाएको छु, थोरै बेसार राखिदिएको छु 1 चम्चा जति। र यसै गरी साथीहरू करिब 1.5 चम्चा जति नुन पनि एड गरिदिएको छु मैले यसलाई बोइल गर्नको लागि। र साथीहरू यसमा तेजपात 2टा तेजपात पनि राखिदिएको छु, यसको चाहिँ राम्रो बास्ना आउने भएकोले तेजपात एड गरिदिएको छु। यसै गरी साथीहरू मैले जुन अघि काटेर राखेको कटहरलाई चाहिँ यो भाँडो यो पानीमा राखेर चाहिँ बोइल गर्दैछु साथीहरू। यसलाई धेरै बोइल पनि गर्नु पर्दैन साथीहरू, ठिक्क हाफ कुक भए हुन्छ। हल्का हल्का पाक्यो भने भइहाल्छ है। कलिलो पनि कटहर पनि अलिक कलिलै भएको हुनाले चाहिँ साथीहरू यो छिटै पाक्छ र लगभग पाकिसकेको छ साथीहरू कटहर हैन। मैले यो कटहरलाई खन्याउँदैछु साथीहरू अर्को बाउलमा। हेर्नु त साथीहरू यो कटहर चाहिँ मजाले पाकेको छ। तपाईँ देख्न सक्नुहुन्छ तातो पनि छ हैन, भर्खरै खन्याएको एकदम तातो छ। हेर्नु त कति मजाले पाकेको छ। कराही राखेर तेल बसाएको छु साथीहरू। पहिला चाहिँ म यो कटहरलाई खर्याउन गइरहेको छु साथीहरू। यो बोइल गरेको कटहरलाई लिने र यसलाई चाहिँ यो तेलमा राखेर बिस्तारै बिस्तारै थोरै नै फ्राई गर्ने हो, त्यस्तो धेरै डिप फ्राई ज्यादा फ्राई पनि गर्नु पर्दैन। किनभने यसको यो माथि एक तरिकाको कोटिङ आओस् भन्ने हिसाबले मात्रै फ्राई गर्न खोजेको हो हैन। चाहिँ जुन तपाईँले यतिकै बोइल गरेकोलाई पकाउँदा पनि हुन्छ, तर त्यो चाहिँ पछि पाक्दाखेरि फाट्न सक्ने सम्भावना हुन्छ, कटहरहरू फुट्ने सम्भावना हुन्छ हैन। फुटेर प्यात्त पर्ने सम्भावना हुन्छ। त्यही भएर चाहिँ त्यो नहोस् भन्नको लागि चाहिँ यो गरेको हो। र अहिलेसम्म तपाईँले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने साथीहरू कृपया सब्सक्राइब गर्नुहोला। र साथीहरू लाइक सेयर कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला है त साथी। हेर्नुहोस् त यो कति मजाले चाहिँ कोटिङ भएको छ यसमा बाहिरी लेयर। र यो लगभग रेडी भइसकेको छ साथीहरू हैन। यो चाहिँ खरिसकेको छ। यसलाई त्यस्तो धेरै डिप फ्राई गर्नु पर्दैन, थोरै एकछिन केही बेरको लागि मात्रै खर्याउनु होला। र यसलाई म निकाल्दैछु साथीहरू खर्याइसकेर। र साथीहरू फेरि मैले जुन अघि खर्याएको तेल थियो त्यही तेललाई तताएको छु र यसमा मैले 5 फोरन एड गरिदिएको छु, आधा चम्चा जति। र साथीहरू यसमा चाहिँ मैले प्याज एड गर्दैछु, करिब 2वटा प्याजलाई मसिनो चप गरेर काटेर मिडियम साइजको प्याज मैले एड गरिदिएको छु। प्याजलाई धेरै खर्याउनु पनि पर्दैन साथीहरू, यसमा हल्का गोल्डन ब्राउन टाइपको प्याज भयो भने भइहाल्छ। धेरै खर्याएको भन्दा त्यस्तै राम्रो हुन्छ, स्पेसली कटहरको सब्जीहरूमा चाहिँ त्यसरी नै गर्नु होला तपाईँ पनि। र साथीहरू मैले यहाँनिर अदुवा र लसुनको पेस्ट लिएको छु, करिब 1.5 चम्चा जति अदुवा लसुनको पेस्टलाई मैले एड गरिदिएको छु। यसै गरी ग्रिन चिली छ साथीहरू, करिब 3वटा ग्रिन चिली चाहिँ मैले यसलाई मसिनो काटेर राखिदिएको छु। यो चाहिँ भरे पिरोपनको लागि राखेको हो। तपाईँ पिरो खानुहुन्न भने यसलाई स्किप गर्न पनि सक्नुहुन्छ। र साथीहरू यसलाई पनि राम्ररी चलाइदिनु होला, यो डढ्न सक्छ, त्यही भएर अलिक मजाले चलाउनु होला। त्यसै गरी 2टा टमाटर लिएको छु साथीहरू मैले यसमा हैन। यो चाहिँ मसिनो चप गरेर काटेको छु साथीहरू मैले टमाटरलाई, मिडियम साइजको टमाटर। र यो टमाटरलाई पनि गल्ने गरी मसिनो आँचमै पकाउनु होला साथीहरू। टमाटर मा चाहिँ यो गलोस् भन्नको लागि चाहिँ मैले करिब आधा चम्चा जति मात्रै नुन एड गरिदिएको छु, किनकि मैले अघि बोइल गर्दा पनि नुन राखिदिएको हुनाले अहिले चाहिँ मैले नुन कमै मात्रामा राखिदिएको छु साथीहरू हैन। र यसलाई राम्ररी चलाइदिनु होला साथीहरू, किनभने अदुवा लसुन चाहिँ डढ्ने हुन्छ। हेर्नु त यो टमाटर हल्का गलिसकेको छ हैन, गल्दै आएको छ। त्यसैले साथीहरू म चाहिँ यसमा अब यो अघि हामीले खर्याएर राखेको कटहरलाई चाहिँ एड गरिदिन गइरहेको छु साथीहरू। यसलाई राम्रो एड गरिदिने र यसलाई राम्ररी चलाउने साथीहरू। त्यस पछाडि कटहर एड गरिसके पछाडि यसलाई मजाले चलाइदिनु होला।
तलमाथि पर्ने गरी साथीहरू यो सिजनमा चाहिँ कटहर अत्यन्तै मिठो हुन्छ। यसरी पकाएर खान तपाईँहरूले कटहर चाहिँ कृपया एकचोटि यसरी पकाएर खानु होला मेरो तरिकाबाट। यसै गरी साथीहरू मैले यो मसलामा बेसार राखेको थिइनँ, त्यसैले मैले थोरै बेसार एड गरिदिएको छु, करिब आधा चम्चा जति मात्रै। र यसै गरी साथीहरू मैले यसमा चाहिँ जिरा र धनियाँ एड गर्दैछु साथीहरू। यो जिरा धनियाँ चाहिँ अलिक बढी नै लाग्छ कटहरको सब्जीमा होइन। 2 चम्चा भन्दा पनि 2.5 चम्चा जति जिरा धनियाँ मैले यहाँ एड गरेको छु। जिरा धनियाँ चाहिँ हाल्न कन्जुसाइ नगर्नु होला। यसको मेन मसला भनेकै जिरा धनियाँ र गरम मसला हो। कटहरमा तेल अलि बढी हाल्नुपर्छ, त्यही नै हो। यो काश्मिरी लाल मिर्च साथीहरू, यो चाहिँ स्पेसली कलरको लागि एड गरेको हो। यो पिरो हुँदैन, पिरोको लागि हामीले अघि ग्रिन चिली एड गरेको छौँ। त्यसैले मैले यहाँ करिब 1 ठुलो चम्चाको चाहिँ काश्मिरी लाल मिर्च पनि एड गरिदिएको छु। साथीहरू यसलाई राम्ररी चलाइदिनु होला। कटहर चाहिँ अब बजारमा छास्ती पाइन्छ होइन। तपाईँले घरमा सानोतिनो बिहे पार्टी अथवा बर्थडे पार्टीहरू चाहिँ अर्गनाइज गर्नुहुँदैछ थोरै क्वान्टिटीमा भने यही तरिकाले पकाउनु भयो भने पनि एकदमै राम्रो हुन्छ। र तपाईँले राम्ररी याद गर्नु होला। र कालीगढहरूले पनि चाहिँ यो कटहरको सब्जीहरू बनाउनु चाहिँ लगभग यस्तै तरिकाबाट नै बनाउनुहुन्छ। र साथीहरू यो मसलाहरू चाहिँ मजाले पाकोस् भन्नको लागि करिब यसलाई 2 मिनट जति छोपेर भुट्नु होला। र 2 मिनटपछि निकालेर चलाउनु पर्ने हुन्छ। आगोको आँच चाहिँ मिडियम अथवा लो मिडियम नै राखिदिनु होला, किनभने मसलामा चाहिँ हामीले पानी एड गरेको छैनौँ, त्यसले जल्न सक्छ। साथीहरू तपाईँले अहिलेसम्म पनि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला। लाइक, सेयर र कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला है त साथीहरू। तपाईँले गरेको सब्सक्राइबले नै मलाई चाहिँ यस्तै रेसिपीहरू हाल्नको लागि पनि जाँगर चल्नेछ। र साथीहरू योलाई मैले मजाले चलाइदिएको छु। फेरि यसलाई छोपेर करिब 2 मिनटको लागि छोपेर मैले यसलाई पकाउँदैछु होइन। यसलाई छोप्दै चलाउँदै पकाउँदै नै गर्नुपर्ने हुन्छ, अन्यथा चाहिँ यो तपाईँलाई डढ्न सक्ने सम्भावना हुन्छ होइन। हामीले चाहिँ यसलाई सुखै बनाउने हो होइन। करिब 2 मिनटपछि चाहिँ मैले यसको ढक्कन उघारेर फेरि यसलाई चलाइदिएको छु चलाउँदैछु होइन साथीहरू। हेर्नु त, यो हेर्दैखेरि कस्तो खाउँ डेलिसियस लागेको छ होइन। बास्ना पनि एकदमै स्वादिलो लागेको छ। मलाई चाहिँ अहिले नै प्लेटमा राखेर चाहिँ खाइहालौँ जस्तो भइरहेछ होइन। र साथीहरू मैले चाहिँ यसमा यो कसुरी मेथी एड गरिदिएको छु। म चाहिँ जुनसुकै भेजिटेबलको सब्जीहरू बनाउँदाखेरि कसुरी मेथी चाहिँ मेरो कहिले पनि नछुट्ने यो मसला हो होइन। तपाईँहरू पनि एड गर्नु होला। र गरम मसला यो होममेड गरम मसला हो। तपाईँहरू पनि गरम मसला राख्नको लागि चाहिँ कन्जुसाइ नगर्नु होला। कटहरको सब्जीमा चाहिँ मजाले मसला राख्यो भने नै मिठो हुने हो। र साथीहरू तपाईँहरू नयाँ भेजिटेरियन बन्नु भएको छ र मासुको तिर्सना लागिरहेछ भने यसरी नै बनाउनु होला कटहरको सब्जी। तपाईँलाई सेम टु सेम मासु जस्तै लाग्छ। मैले करिब 1.5 मिनटको लागि यसलाई छोपेर पकाएको छु। र यो फाइनली साथीहरू यो चाहिँ रेडी भइसकेको छ। मैले थोरै धनियाँ राखिदिएँ साथीहरू यसमा, र यसलाई धनियाँ राखेर एकचोटि चलाइदिनु होला साथीहरू। र हेर्नुहोस् त यो कति मजाले कस्तो डेलिसियस भएर पाकेको छ र यो खानामा पनि अत्यन्तै मिठो हुन्छ। साथीहरू मेरो अर्को भिडियो नआउन्जेलसम्मको लागि मलाई बिदा दिनुहोस् र मेरो भिडियोलाई लाइक, सेयर, कमेन्ट गर्न नबिर्सिनु होला। हस्त साथीहरू, नमस्ते, जय नेपाल।